सात रंग एउटै आकृति हरेक दिन फरक प्रस्तुति कार्यक्रम इन्द्रेणी। नमस्कार श्रोता, न्यूज डेस्क को नियमित प्रस्तुति इन्द्रेणीमा स्वागत छ यहाँलाई। इन्द्रेणी अन्तर्गत आज मंगलबार एकजना संघर्षशील व्यक्तिको जीवन वृत्त लिएर म इन्द्रलक्ष्मी उपस्थित भएकी छु। उमेरको नेटो काटिसक्दा समेत कामलाई मात्रै आफ्नो प्राथमिकतामा राखिन्। निरन्तर त्यही काम गरिन् जुन काम गर्नका लागि उनी आफ्नो जन्म भएको विश्वास गर्छिन्। यिनी हुन् विक्रम सम्मत 2006 साल असार 1 गते काठमाडौँको धोबी चौरमा उस्ताद भैरबहादुर थापा र आमा गुजेश्वरी थापाको कोखबाट जन्मिएकी भुवन थापा चन्द। प्रथम नेपाली चलचित्र आमा की प्रथम नायिका भुवनलाई 6 दशक लामो अभिनयको मोहले छाडेको छैन, बरु अझै नयाँ नयाँ काम गर्ने हुटहुटी चलेको छ। एकल सन्तान भुवन, त्यसैले पनि सुरुवाती दिनहरू सुख शैलमै बित्यो। बाल सुलभ सबै स्वभाव सहित चञ्चलता भरपूर थियो, यद्यपि निकै सरस स्वभाव थियो यिनको। सबैसँग घुलमिल गर्ने, खेल्ने औधी रुचि पनि। चञ्चलपना त थियो मेरो बचपनदेखि नै, अनि रमाइलो गर्नुपर्ने, सबैसँग साथीभाइसँग मिल्नु पर्ने त्यस्तो चाहिँ थियो। तर अहिले आएर चाहिँ अहिले मान्छेले के भन्छ भने भुवन दिदीको अनुहार हेरेपछि एकैचोटि ढट्स बोल्न मन लाग्दैन अरे, किनकि म अलिक गजक्क परेको अलिकति आफूलाई उसमा राख्ने किसिमको अनुहार देखिन्छ अरे। डन्डी बियो पनि खेल्थ्यो है, म गाउँ घरमा पनि, मेरो मामा घर चाहिँ इन्द्रुसँग पासिकलमा हो, म त्यहाँ पनि हुर्किएको हो, र गुजा खेलिन्थ्यो त्यो बेलामा। सन्तोषी बानी थियो सानैदेखि, खान लाउन खासै शोख पालिनन् भुवनले, न त बाल्यकालमा न त आजै पनि यिनको त्यस्तो उम्दा शोख छ खाना लाउनका लागि। बचपनदेखि नै र अहिलेसम्म नि मलाई यो कुरा नमिठो यो कुरा मिठो भन्ने कुरा चाहिँ भएन। जे पाउँछु त्यो पनि ठिक छ, मैले अब गुन्द्रुक र भुजा खान्छु त्यो पनि ठिक छ, अब मासु र भुजा खान्छु त्यो पनि ठिक छ, मलाई यो राम्रो यो नमिठो भन्ने कुरा पहिलेदेखि थिएन, अहिले पनि छैन। सम्झना लायक बदमासी गरेको त यिनलाई याद छैन, तर सामान्य नोकझोकलाई यिनी यसरी सम्झिन्छन्। अहिले जुन हाल अहिले ल्याबोरेटरी नाममा परिणित भयो, त्यो बेलामा अहिले हाम्रो यो रेडिसन होटल छ नि, त्यहाँ एउटा ठुलो एउटा चाहिँ घर थियो, त्यहाँ चाहिँ माथि बिएड कलेज, आइएड कलेज र तल चाहिँ डेमोन्स्ट्रेसन भन्ने एउटा खोलिया थियो, त्यसमा चाहिँ मैले पढ्ने मौका पाएँ। त्यो भनेपछि प्राइभेटको त्यो राम्रो बोर्डिङ स्कुल थियो, त्यो पढ्नु पाएँ। त्यहाँ कोएजुकेसन थियो, अनि कोएजुकेसन भएपछि अनि झगडा गर्ने कि हामी केटा र केटी। यिनका बुवा भैरव बहादुर कला क्षेत्रका उस्ताद, त्यसैले पनि यिनले कलिलै उमेरबाट अभिनय क्षेत्रमा पाइला चालिन्। विक्रम सम्मत 2010 साल अर्थात् 4-5 वर्षकै उमेरमा बालकृष्ण समको अन्धवेग नामक नाटकमा बाल कलाकारको भूमिका गरेर अभिनय यात्रा सुरु गरेको त्यो 65 वर्ष लामो पुरानो यादलाई सम्झदा भुवन आज पनि उत्तिकै हौसिन्छिन्। बुवा कलाकार भएको नाताले नि म कलाकार हुन असजिलो भएन, मेरो बुवाकै प्रेरणा हो म कलाकार बन्नको लागि। त्यो बेलामा कलाकार बन्ने गाह्रो, कलाकारहरू चाहिँ केटालाई केटी बनाएर कार्यक्रममा गर्थे अरे भनी सुनिन्थ्यो, भने मतलब कलाकार बन्न गाह्रो। अब झन् केटी कलाकारलाई त अति हे दृष्टिले हेर्थे, कलाकार भनेपछि नाच्ने केटी, यो नाच्ने त्यो तल गिरेको त्यस्तो किसिमको यो समाजमा दृष्टि थियो। तर अहिले पनि नभएको त होइन, तर अहिले अलिकति फरक भएको छ, त्यो कलाकार भन्न गाह्रो भएको हुनाले त्यहाँ त्यो बेलामा हाम्रो राजाहरूलाई मतलब कुनै एउटा ठुलो मान्छेहरूलाई नाटक हेर्नेखेरि धेरै इच्छा हुन्थ्यो, र त्यहाँबाट बाल्ने समझ्यो उहाँले एउटा अन्धवेग नाटक भनी गर्ने इच्छा गर्नुभएछ। त्यो बेलामा कलाकार पाउन गाह्रो, हिरोइन पाउन गाह्रो होइन, र शान्ति मास्कीजी भर्खर क्यालकाटाबाट आउनुभएको, अब स्टेज आर्टिस्ट हुनुहुन्थ्यो आउनुभएको रहेछ, अनि उहाँले त त्यो बुढी बुढीमा त त्यो शान्ति दिदी यति राम्रो हुनुहुन्थ्यो, झन् त्यो बेला तरुणी अति राम्री अति राम्री, मसँग अझ एउटा फोटो छ, ओहो त्यो बेला कस्तो त्यो बेलाको हिरोइन हुन्छ नि फिल्मको हिरोइन, त्यो भन्दा राम्रो त्यस्तो लाग्यो। उहाँ आउनुभएको रहेछ यहाँ काठमाडौँमा, अनि त्यहाँबाट चाहिँ हाम्रो उहाँले चाहिँ बाटो समजीले फेला पार्नुभयो, अनि ल नाटक गरौँ भनेर अन्धवेग नाटकमा चाहिँ कलाकार त अलिअलि पाइयो, गोपी दाजुहरू यसो सब कलाकार पायो, र अब बच्चा बच्चीको भूमिका अनि को त कोही पनि छैन, कलाकारै छैन, भैरबहादुर बच्चाको रोल गर्ने कोही छ भनेर भन्नुभएछ उसले बाटो समजीले, ल ल मेरो छोरी नै म ल्याउँछु भनेर मेरो बुवाले मलाई याद छ त्यो पछाडि त्यो सिटमा भने अगाडिपट्टि त्यो राखेर अहिले त्यो सिंहदरबारको हल गेट छ नि त्यसको उतापट्टि एउटा सानो गल्ली थियो, त्यहाँ एउटा घर थियो, त्यहाँ चाहिँ रिहर्सल हुन्थ्यो क्या, त्यहाँबाट लगेर मलाई याद छ यो चाहिँ यो नाटकको रिहर्सल गराए, त्यहीबाट चाहिँ मैले कला क्षेत्रमा 5 वर्षको उमेरमा त्यो चाहिँ सिंहदरबार
दरबारको पुतली बगैँचा एउटा हल थियो, अहिले छ कि छैन थाहा छैन मलाई, त्यहाँ मैले गरेको थाहा छ। त्यसको मलाई सिन चाहिँ मलाई एउटा मात्रै थाहा छ, त्यो एउटा कस्तो पनि गाउँमा चाहिँ बच्चाहरूले चाहिँ यति नाना फाट्यो, मुसाले काट्यो, सिधै डुमेदाई भन्यो, हाम्रो त्यो जिस्को थियो नि, त्यही एउटा सिन चाहिँ मलाई अलिकति याद छ। त्यहाँबाट मेरो सुरुवात भयो, मेरो चाहिँ यो रङ्गमञ्च पुरस्कार त्यो 5 वर्ष उमेरकोदेखिको सुरुवात भयो। भुवन रङ्गमञ्चमा रङ्गिँदै गइन्। यिनको अभिनय यात्राले एक पछि अर्को छलाङ मार्दै थियो। यिनको नाम देशमा मात्रै सीमित थिएन, विदेशमा हुने कार्यक्रममा पनि यिनी सहभागी हुन थालिसकेकी थिइन्। एक सालको बेलामा पनि कलाकार धेरै थिएनन्, अलिअलि जन्मिएको थियो। त्यसमा चाहिँ हामी चाहिँ अब म राष्ट्रिय नाचमा 18 सालदेखिको त्यहाँ आबद्ध भएँ, जागिर खाएँ थिएँ। त्यो बेलामा 2-4 जना कलाकारहरू, हामी केटी कलाकार, 2-4 जना केटा कलाकार, त्यहाँ चाहिँ हामी स्टेजमा कार्यक्रम गर्थ्यौँ। कहिले अब त्यो बेलाको राजा महेन्द्र सरकारलाई, मतलब कला प्रेमी राजा, नयाँ नयाँ गाना, नयाँ नयाँ नृत्य, नयाँ नयाँ नाटकहरू हेर्ने मन लाग्ने, अनि हामीहरू पनि त्यसमा बिजी हुन्थ्यौँ। र त्यो भएको हुनाले र त्यही हामीहरू कार्यक्रमका सीमित कलाकारले धेरै काम गर्नुपर्थ्यो। त्योभन्दा नि अझ 18 सालभन्दा नि पहिले चाहिँ जुन बाहिरबाट जुन नाटकहरू भयो, मेरो विचारमा नाटकहरू बाहिरबाट गरेको नाटकहरूमा सबभन्दा पहिले मैले नै लिडिङ रोल गरेँ जस्तो लाग्छ। मेरो विचारमा त अरू कोही पनि थिएनन् है, म थिएँ अनि त्यहाँबाट एकजना अर्को कलाकार थिएँ, तर लिडिङ चाहिँ जति पनि नाटक थियो लिडिङ चाहिँ मैले गर्थेँ। जस्तो मैले अब यो अहिले अमेरिकन एम्बेसीको फहरा दरबार भन्ने त्यहाँ पनि एउटा हल थियो है, त्यो हलमा चाहिँ मैले स्वर्गीय हामीले स्वर्गीय हुनुभयो मेरो पार्टनर के अरे रवि शाहजी, उहाँ चाहिँ हिरो म हिरोइन भएर पनि मैले जाली माल भन्ने नाटक बाहिरबाट गरेँ। अनि त्यसपछि एउटा अब 18 सालमा राष्ट्रिय नाचमा म जागिरी भएँ। विक्रम सम्म 2021 सालमा नेपालमै पहिलो चलचित्र बन्ने चर्चा चल्यो। अडिसनका लागि रङ्गमञ्चमा काम गरिरहेका कलाकारलाई समेत बोलाइयो, नभन्दै रङ्गमञ्चमा जमेकी भुवन नायिकामा अनुबन्धित भइन्। भुवनको अभिनयको प्रशंसक धेरै थिए त्यति बेला, कतिसम्म भने तत्कालीन राजा महेन्द्र वीरविक्रम शाह पनि यिनको अभिनयको मुक्त कण्ठले प्रशंसा गर्थे रे। फिल्म बन्ने भयो भन्ने कुरा चाहिँ हामीलाई खबर आयो। त्यो बेलामा विभाग थियो, अहिले संस्थान संस्कृति संस्थान छ, त्यो बेलामा संस्थान थिएन, विभाग थियो। त्यो विभागमा चाहिँ हामीलाई खबर आयो यस्तो सूचना विभागले एउटा फिल्म बन्ने भएको छ, त्यसको लागि चाहिँ कलाकारलाई चाहियो भन्ने कुरा आयो। अनि तिमीहरू नै इन्टरभ्यूमा जाऊ भन्ने कुरा हामीलाई माथिबाट आदेश आयो। भने त एउटा हाकिमले फोन गरेर एउटा होटलमा डाइरेक्टर आउनुभएको छ, उहाँ गएर तिमीलाई इन्टरभ्यू गर्न जाऊ भनेर हामी गयौँ। त्यो हामी जानेखेरि चाहिँ हामी धेरै 3-4 जना कलाकार थियौँ, 3-4 जना कलाकारै गयौँ। त्यो 3-4 जना कलाकारै त्यो फिल्ममा चाहिँ काम पायौँ हामीहरूले, भने मतलब धेरै कलाकार थिएनन्। फिल्म पहिलो सो गर्दाखेरि म यहाँ थिइनँ होइन, पहिलो सो फेरि हलमा होइन, त्यो बेला आर्मी हलमा भएको रहेछ। त्यो बेला राजा महेन्द्र सरकारले नै उद्घाटन गरिबसे रहेछ, त्यो बेला म थिइनँ, म चाहिँ चाइनामा थिएँ। त्यो बेलामा तपाईँलाई कम्प्लिमेन्ट चाहिँ महेन्द्र सरकारले भुवन त यो भारतको नायिकाहरू भन्दा पनि अत्यन्त राम्री रहेछन्, राम्रो कलाकार भन्नुभएको थियो। हो भयो, त्यो मैले सुने, त्यो राजाको मुखबाट त्यो बेला राजा त्यस्तो सुन्नु त हाम्रो लागि त गौरवको कुरा हो नि होइन। राजा पनि त्यो बेला राजै थियो, त अहिले पो राजा भनि छैन। त्यो भएको हुनाले अब काम पनि मेरो विचार यसो हेर्नेखेरि राम्रै गरे जस्तो लाग्यो है। अब राम्रै पनि ठिकै रहेछु म भनेपछि सरकारले जुन महेन्द्र सरकारले जुन भने त्यो चाहिँ ठिक अरूले भनेको मलाई। आमा भन्दा अघि माइती घर बन्ने र त्यसकी नायिका माला सिन्हाकी छोरीको भूमिकामा भुवन देखा पर्ने पक्का पक्की भइसकेको थियो, तर कारणवश माइती घर समयमै बन्न सकेन। तर भनिन्छ नि, जे हुन्छ राम्रै हुन्छ। माइती घर समयमा नबनेकी कारण भन्नुपर्छ, भुवनले आमा मार्फत प्रथम नायिकाको इतिहास रच्न सफल भइन्। माइती घर मलाई बोलाएको थियो, तर हिरोइनको लागि होइन कि, माला सिन्हाको छोरीको लागि, छोरीको भूमिकाको लागि। फिल्म पहिले जो आमा भन्दा नि पहिले कुरा भयो, यो बिस थापाले बोलाउनु भयो, बसेर होटलमा बसेर बोलाउनु भयो, स्टेजमा काम गर्थेँ। अनि उसलाई पनि अब छोरीको भूमिका चाहियो, माला सिन्हाको छोरीको भूमिका गर्ने कलाकार चाहियो होइन। अनि त्यसपछि मलाई उहाँले कहाँ देख्नु भएछ अनि बोलाउनु भयो, बोलाएर म पनि गएँ। अनिखेरि उहाँले चाहिँ ल भुवन तपाईँ त्यो माइती घरमा खेल्ने हो भने, अब माला सिन्हा जस्तो हाम्रो त्यो बेलाको हिरोइन, माला सिन्हा जस्तोको छोरीको भूमिका खेल्न पाएँ, म किन नखेलेँ, खेल्ने रेड छ भनेर मैले भने क्या, खेल्ने भने। त्यो बेला आमा पिक्चरको कुरै भएको थिएन, अनि त्यहाँ एउटा कुरा भयो, त्यति कुरा भएपछि अब फिल्म बनाउनु त अलिक गाह्रै रहेछ, उहाँहरूलाई पनि गाह्रो भयो, कुरै भएन। म स्टेजमा धेरै बिजी भएँ, त्यसपछि आमा पिक्चर बन्यो, आमा पिक्चर सुरुवात भयो, पिक्चर बन्यो, रिलिज भन्यो, त्यसपछि फेरि मलाई उहाँले बोलाउनु भयो। बोलाएपछि चाहिँ मैले के भन्यो भने, जस्तो फिल्ममा त मैले लिडिङ रोल गरिसकेको थिएँ होइन, अन्त मैले चाहिँ अब त्यो बेला मैले एग्रिमेन्ट पहिले नै एग्रिमेन्ट गराएपछि मैले त्यही रोलमा गर्न पर्थ्यो, एग्रिमेन्ट होइन मुखले मात्रै भनेको थिएँ। अनि त मैले उहाँलाई भने, म ड्याड साहब, अब यो
यो त पहिलेको कुरा भयो होइन, मैले तपाईँले भन्नुभयो म आएँ, अब अहिले मेरो फिल्म पनि रिलिज भयो, सबैले मेरो एक्सन एक्टिङको एप्रिसिएट पनि गरेका छन् मान्छेहरूले, राम्रो भनेका छन्, त्यस कारणले गर्दा अब मेरो क्यारियर त अलिकति बन्यो, त्यस कारणले गर्दामा मलाई अब यस्तो एउटा रोल दिनुहोस्, मलाई अलिक थाहा भयो नि त, मतलब स्क्रिनमा के भन्न गर्नुपर्छ भन्ने कुरा मलाई पनि अलिकति आइडिया भयो नि, त मैले के भन्नु डाक्टर साहबलाई, डाक्टर साहब यस्तो एउटा डायलग दिनुहोस् कि आमा र छोरीको डायलग दिनुहोस्, मलाई सेनाको मेरो डायलग दिनुहोस्, यो यस्तो कि मैले पनि केही देखाउन सकौँ स्क्रिनमा हे, अनि पब्लिकले भन्नुहोस् न वा भोलि पनि गर्न सकि भन्नुहोस् न, त्यस्तो एउटा छ कि छैन डायलग भन्नुभयो भने मैले सोधेँ, डाक्टर साहबले केही त्यस्तो त छैन, सबै मालेसेनाको मात्रै हो, बरु त्यस्तो छ भने म गाना दिन्छु भने, गाना त मलाई चाहिने डाक्टर साहब म खेल्दिनँ सरी भने, मैले सरी भने म गएँ। एकपछि अर्को गर्दै भुवनले सफलता हासिल गर्दै गइन्, त्यस्ताका औँला गन्तीमा पनि मुस्किलले पुग्ने चलचित्र बन्थे, त्यसैले पनि भुवनले आफ्नो रङ्गकर्मलाई सुस्ताउन भने दिएकी थिइनन्। त्यो काम गरियो, त्यसको दुई वर्षपछि अर्को फिल्म बन्यो, त्यसपछि फिल्मै बनेन है, त्यसको चार वर्षपछि अर्को फिल्म बन्यो, अब त्यो गर्दा गर्दा फेरि म त स्टेजमा बढ्दा बिजी भएँ। सानैदेखि डोर्याएर अभिनय विधासँग मित लगाइदिए पनि उस्ताद भैरव बहादुर छोरीलाई गायिका बनाउन चाहन्थे, बुवाको चाहनाको मान राखेर भुवनले त्यति बेला 30-40 गीत समेत गाइन्, तर कामको चाप थेग्नै गाह्रो भएपछि त्यतातिर भने खासै ध्यान दिइन नौते। अब एउटा मान्छेले कतिवटा काम गर्ने त्यो पनि भयो है, हो म अब गायकको छोरी गायकै गायिका हुनुपर्ने, तर मलाई अलिअलि स्वर त मिठी राम्रै थियो त्यो बेला, र विचार मतलब धेरै अहिले पनि रेड नेपालमा अहिले सायद अब पहिलेको उयोहरू टेपहरू फाल्यो होला, त्यही पनि नफाले भए चाहिँ 30-40 गाना चाहिँ मेरो पनि छ त्यो बेला गाएको, कुनै लोकगीत, कुनै चाहिँ राष्ट्रिय गीत, कुनै चाहिँ भजनहरू, त्यो त्यस्तो छ। तर कस्तो भने त्यो बेलामा अब म नाटकतिर आएँ, नाटकतिर आएपछि के गर्ने, नाटक गर्ने कि गाना गाउने कि नृत्य गर्ने कि, त्यो भएको हुनाले चाहिँ मैले गानालाई चाहिँ यसो पटक्कै छोड्दिएँ, तर पनि राष्ट्रनाजरबाट धेरै जसो गीते नाटक हुन्थ्यो, त्यहाँबाट गीते नाटक हुन्थ्यो, त्यसमा गाना गाउनु पर्थ्यो, अनि चन्द्रराज शर्मा, स्वर्गीय चन्द्रराज शर्माले उहाँले चाहिँ कुनै पनि गीते, उहाँको गीते नाटक भए पनि मलाई एउटा सानो रोल चाहिँ गाना गाउने रोल चाहिँ दिनुहुन्थ्यो, किनकि उहाँले मेरो मतलब भोइसको कति छ रेन्ज भन्ने थाहा हुन्थ्यो, दिनुहुन्थ्यो, राम्रो पनि हुन्थ्यो। जस्तो अब मुनामदन, अब राष्ट्रनाथबाट जति पनि कार्यक्रम सम्बन्ध चल्यो, मुनामदन चल्यो, त्यो मुनामदनमा पनि मैले आमाको रोल पनि गरेँ, त्यसमा मैले आमाको भोइस मेरो आफ्नै छ, आफ्नै रियल भोइस छ, अनि अब त्यो त्यहाँ त्यो बेला कलाकार कस्तो हुन्थ्यो भने धेरै थोरै कलाकारले धेरै काम गर्नुपर्थ्यो राष्ट्रनाथमा, अनि अब जस्तो अब राष्ट्रनाथबाट नाटकहरू, नयाँ नयाँ नाटक, नयाँ नयाँ गीत, नयाँ नृत्य हुनेखेरि अब हामी सीमित कलाकारले नाटक पनि गर्न पर्ने, गाना पनि गाना गाउनु पर्ने, नृत्य पनि गर्न पर्ने भएको हुनाले धेरै बिजी थियौँ म चाहिँ त्यो बेला, हामीहरू कलाकार धेरै बिजी थियौँ। त्यो ताका कामको सम्मान औधी पारिश्रमिक न्यून थियो, तर जमाना गजब, भुवनको भाषामा भन्नुपर्दा सत्यको युग। 2018 मैले मेरो तलब 150 थियो रुपियाँ, 150 थियो, त्यो बेला सतयुग थियो क्या, सतीको युग थियो क्या, अब त्यो 150 रुपियाँमा मैले डेढा भाडा, म डेढामा बस्थेँ, डेढा भाडा तिरेर होइन 25 डेढा भाडा तिरेर 25 अनि मासु र भात चारजना मान्छे, मेरो मुहा, मेरो सानो मुहा, मेरो काम गर्ने मान्छे, म चारजना हुन्थेँ मेरो उसमा, चारजना मान्छेले मासु भात खानिदिएर अझ सबै कुरा गरेर पनि अझ पैसा बाँच्थ्यो भनेपछि कति सजियो, कति सस्तो, पैसा महँगो माल सस्तो। त्यो बेला मैले भने 100 मसँग त्यो बेला 400 तोलाको सुन पनि किन्ने मौका नै पाएँ मैले त्यो बेलामा, भनेपछि त्यति सतयुग थियो त्यो। अब त्यो पैसा अब पछि त हुँदा हुँदा महँगी बढ्दै गयो, अनि राष्ट्रियाजरमा पनि एक वर्षपछि अर्को 50 थपिदियो, 200 भयो, 300 अब 1000 भयो, 6000 हुँदा हुँदा हुँदा, अनि 33 गएर त्यो बेला म कन्ट्र्याक्टमै थिएँ, अनि संस्थान पनि भयो, संस्थान भएपछि 33 मलाई म थाहै पनि भएँ। यी सबैमाझ 2023 भुवनले सञ्चारकर्मी माइकल चन्दसँग प्रेम विवाह गरिन्। विवाहपछि आफ्नो जीवन नै परिवर्तन भएको अनुभूति भुवनले गरेकी छिन्। समझदार मात्र होइन, कलाकार र कलालाई माया गर्ने श्रीमानको सामिप्यताले आफूलाई जहिले पनि प्रेरित गरेको भुवन सुनाउँछिन्। लेखेर भावी लेखेर आउनुपर्छ भने पनि हो जस्तो लाग्यो, उहाँ हुन् त सुदूरपश्चिमको मान्छे, म यहाँ काठमाडौँको मान्छे, कसरी मिले त हो त्यो होइन, त्यही हो मान्छेको चाहिँ हुने रहेछ, अनि उहाँसँग भेट्नु, फेरि त्यो बेलाको हाम्रो प्रेम र अहिलेको प्रेममा धेरै फरक छ नि, हो धेरै फरक छ, अहिलेको प्रेमलाई हुन त छाडा प्रेम भन्नु भएन, आजकल केटाहरूले त्यही छाडा प्रेम मनपर्छ, प्रवृत्ति भएको छ, तर त्यो बेलामा हामीहरू प्रेम भने पनि भन्नै नसक्ने, गर्नै नसक्ने हो, अनि त्यसपछिबाट अब हुने रहेछ, जान्छ रहेछ, अनि एक्लै एकैचोटि हामी त्यस्तो भयो, मन पर्यो हामीलाई है,
मन परायौँ अनि त्यसपछि विवाह चाहिँ हामी पछि गर्नेवाला थियौँ अलिक पछि विवाह गर्नेवाला थियौँ किनकि उहाँ पनि सङ्घर्ष गरेर आएको थियो ऊ सुदूरपश्चिमको मान्छे यहाँ आएर बसेर डेडामा बसेर आफ्नो कामसाम गरेर धेरै नै सङ्घर्ष गरेर जीवन बिताइरहेको मान्छे डेडामा बसेको मतलब डेडामै गएको नि म बिहा गरेर है अन्त त्यो भएको हुनाले अलि अलि समय लिउँ अलिक कमाउँ अलिक केही गरेपछि मात्रै हामी विवाह गर्नलाई भनेको त अब बाई द वे चान्समा उहाँलाई चाहिँ रेड नेपालबाट उहाँको डुची भ्याली भन्छ जर्मनको डुची भ्यालीबाट उहाँलाई तिन वर्षको लागि बोलायो होइन काम गर्नु लागि अनि म चाहिँ राष्ट्रनाथमा अनि के गर्ने भन्छ तिन वर्ष कुर्ने कि भने कि नकुर्ने भन्ने कुरा हामीहरूको दुईजनाको सल्लाह हो अनि हतार हतारमा बिहे हो हतारमा हतारमा बिहे गरेर तिन दिनसम्म त भोज भएको यति रमाइलो भएको थियो कुरै थिएन अब अनि त्यो बेलामा कस्तो इन्डस्ट्री पनि सानो इन्डस्ट्रीका मान्छे पनि आएको थियो रेड नेपालका मान्छे पनि आएको थियो उहाँकै हामी दुईजना मिलेर भोज गरेको थियौँ त्यो बेला नानुको बदलाले यति खुसी मानेर पञ्च बनाउनु भएको थियो क्या पञ्च भने मात्रै सबै रक्सी मिसाएर हुन्छ नि त्यो गर्नु भएको थियो म गर्छु है भोज त्यो विवाहमा हस् रमाइलो गर्नुभएको थियो त्यसरी रमाइलो र विवाह भएको भोलिपल्ट म मस्को गएँ अनि उहाँको पर्सिपल्ट मेरो जन्म उयो तपाईँलाई के याद आएन माया लागेन भर्खर बिहा गरेर गएको भने समय भएन त्यो सोच्ने समय भएन उहाँ अब मस्कोमा गयो नाच्नै पऱ्यो स्टेजमा नाच्नु परिहाल्यो हतार हतार नाच्नु पऱ्यो फेरि आयो यहाँ पनि स्टेजमा नाच्नु परिहाल्यो कुन बेलामा सम्झेँ नि अब त्यो बेला उसले पनि चिठी पिठी पत्र भएपछि ल आऊ भन्यो अनि त्यसपछि म बिदा लिएर उहीँ गएको उहीँ बसेँ दुई वर्ष तिन वर्ष बच्चा मेरो ठुल्छोरी उहीँ भएको तिनवटा छोरी छ मेरो जहाँ मेरो विवाह भयो त्यसपछि मेरो जीवनै परिवर्तन भयो भनेपछि मेरो धेरै नै राम्रो भयो किनकि मेरो श्रीमान अन्डरस्ट्यान्डिङ श्रीमान मैले पाएँ किनकि मैले कलाको क्षेत्रलाई माया गर्ने श्रीमान मैले पाएँ अहिलेसम्म नि मेरो श्रीमानले मलाई सपोर्ट गर्छ यो बिचमा त्यसबिचमा भुवनले नेपाल टेलिभिजनबाट प्रसारण हुने कैयौँ टेलिश्रृङ्खला मार्फत पनि दर्शकको मन जित्दै गइन् मानव त्यस्ताका भुवन अभिनय क्षेत्रमै एक छत्री राज गर्दै गइरहेकी थिइन् श्रीमान उडाउने पाइलटै त्यसमा दाजुको भूमिका गरेको थियो अनि भाइको भूमिका चाहिँ हाम्रो दिनेश टिसी हुनुहुन्थ्यो उहाँले गर्नुभएको थियो उहाँ डाइरेक्सन पनि गर्नुभएको थियो अब हामीले पोखरामा धेरै पोखरामा गऱ्यौँ एक्काइस दिन त हामी पोखरा भऱ्यौँ त्यसै सम्बन्ध राम्रो सिरियल थियो त्यो चाहिँ अहिलेसम्म मैले राम्रो लागेको अहिलेसम्म त्यति राम्रो सिरियल चाहिँ अब बनेको थिएन त्यहाँदेखि धेरै सिरियलमा गरेँ मैले धेरै सिरियलमा गरेँ अब हाम्रो यो सन्तोष पन्तको छ नि एउटा आजमा मैले उसले मलाई सिडियो पनि बनायो अनि म त धेरै सिरियलमा गरेँ अब त्यो त मैले गन्ती सक्दै छैन भुवन कला क्षेत्रमा रङ्गिँदै त थिइन् तर क्रमशः पारिवारिक र व्यक्तिगत समस्या ओइरिरहेका थिए राष्ट्रिय नाचघरमा काम गर्दै ताका भुवन आफ्ना बुवासँग छुट्टिएर आमालाई साथ लिएर बस्न थालिसकेकी थिइन् तसर्थ पनि घरको सबै जिम्मेवारी यिनकै काँधमा थियो एज भएका मान्छेले धेरै अब श्रीमतीहरू ल्याउने थियो मेरो बुवा पनि थियो धेरै नै भने म त चार पाँचवटा थियो क्या मेरो विचारले मेरो मुवा चाहिँ माइली हो मेरो माइलीको म एउटा मात्रै हो तर त्यसमा जतिसुकै भए पनि यो वै मनुष्यता हुने रहेछ त्यो एउटै घरमा बसेपछि अनि त्यही भएको हुनाले मलाई चाहिँ त्यो मन परेन अनि मेरो मैले चाहिँ बुवासँग ठ्याक्क छोडेर मैले बुवालाई छोडेर ल तिम्रो श्रीमतीसँग बस तिम्रो छोराछोरीसँग बस म चाहिँ मेरो मुवाले लिएर बस्छु भने मैले डेढामा त्यति मेरो अठार साल अठार सालमा नि मैले नि बिचमा मैले डेढा लिएर बसेर म त्यहाँदेखिको म मेरो जीवन चाहिँ सङ्घर्ष भएको आर्थिक कस्तो समस्या भयो भने म डेढामा बस्थेँ कुनै चिज पनि बेचेर खाने भने थाहा थिएन क्या हामीलाई सुन थियो सुन बेचेर पनि खाए हुन्थ्यो नि त्यो पनि हामीलाई थाहा नै कहाँ गएर बेच्ने भन्ने कुरा त्यो थाहा नै अब बचपन पनि थियो आमालाई मैले लिएर बसिहालेँ बुवासँग त्यो बेलामा अलिकति आर्थिक अवस्था भन्ने कुरो खान पाएको होइन है नजानेको अनि त्यो कस्तो पनि भयो भने कहिले कहिले यस्तो भयो खान नपाएको भन्नु भएन अब मेरो घरमा काम गर्ने मान्छे पनि थियो म पनि थिएँ मेरो मुवा पनि हुन्थ्यो सानो मुवा हुनुहुन्थ्यो मैले भाइलाई पनि मैले अझ पालेको थिएँ त्यो भएको हुनाले कहिले कहिले चाहिँ अलिक गाह्रो हो तर पछि चाहिँ जुन त्यो मैले भने नि मैले 150 रुपियाँ तलब खान्थेँ नि त्यसपछि त मेरो आरामसित बित्यो तर मेरो भन्यो भने आर्थिक अवस्था कुन बेला मेरो जिन्दगी चाहिँ हुन्छ म सङ्घर्ष भएँ होइन मैले कमाउनु पर्ने भएको हुनाले म घरको ठालु भए होइन मै जहाँ जानु पर्छ यिनी त्यति बेला कला क्षेत्रमा होमिएकी थिइन् जति बेला छोरीलाई पढाउनु पर्छ भन्नेले पनि समाजमा हेयको पात्र बन्नु पर्थ्यो अझ कलाकारलाई त समाजमा राम्रो दृष्टिकोणसम्म थिएन कलाकार बनेर जिउन निकै मुस्किल थियो समाजका तिखा आलोचनाका शब्द भाँडले कैयौँ पटक मुटु छेड्थ्यो तर भनिन्छ नि आफ्नो लक्ष्य निर्धारण गरी सधैँ त्यसमा कटिबद्ध भएर अघि बढे असफल शून्य बराबर हुन्छ हो ठ्याक्कै भुवनले पनि यही सिद्धान्तलाई अनुसरण गरिन् र निरन्तर अघि बढिरहन् जहाँबाट यिनले कहिले पछि फर्केर हेर्नु परेन हामी नाटकहरू गर्थ्यौँ
है हामीले उनीहरूको हेराई उनीहरूको बोलाई त्यो हामीले पचाउन सक्नु पर्थ्यो किनकि हामीले मनमा अब म कलाकार भइहालेँ अनि अरू अरू जुन अब कलाकार नभएका मान्छेहरूले छेडानेर कुरा गर्थे यो त नाच्ने के अरे यस्तो गरेर त्यो कुरा गर्दाखेरि त्यो कुरा सुनिन्थ्यो त्यही पनि एउटा चाहिँ कसो भने म चाहिँ त्यो कुरा सुन्छु मान्छेले भन्ने कुरा बुझ्छु त्यो रिसाउनु हुनु भएको ठिक छ उसको म के भन्छु उसले जे देख्यो उही बोल्यो जति बुझ्यो ऊ त्यही बोल्यो धेरै लडेर नै हो गरेको यो कला क्षेत्रमा आयौँ तर मेरो चाहिँ एउटा के बानी भने जसुकै जसले जे भन्नुहोस् हात्ती जाँदै गर्छ कुकुर भुज्दै गर्छ मेरो बानी चाहिँ त्यस्तो राम्रो काम गर्नु पर्छ जुन विषयमा पनि एउटा राम्रो काम गरेर जाऊ त्यसमा सफल हुन्छ भनौँ न अब मेरो बचपन त मेरो कला क्षेत्रमा बित्यो जवानी यो कला क्षेत्रमा बित्यो अब यो बुढापा अस्ति मैले 71 वर्षको जन्मदिन पनि मनाएँ अब यो पनि जान्छ त्यही हो कुनै पनि मान्छे असाधारण हुँदैन सबै मान्छे हामी जस्तै सामान्य हो तर सही समयमा सही निर्णय लिँदा उनीहरू असाधारण बन्छन् र यो एउटा कला पनि हो ठ्याक्कै यही कला भुवनमा पनि थियो सही समयमा सही निर्णय लिने मात्र होइन समाजका जस्तासुकै व्यवधान र शाब्दिक पीडालाई यिनले स्वीकार्न सिकिसकेकी थिइन् मेरो राष्ट्रिय आचारमा एउटा पाली हुनुहुन्थ्यो हाम्रो मामाघरको पाली हुनुहुन्थ्यो उसले मलाई भान्जी जस्तो मामाघरको मान्छेहरू त हामी मामा हुन्छौँ नि मामाघरका मान्छेहरूलाई उसले भान्जी भन्थ्यो उसले के भन्थ्यो भने भान्जी यतिका वर्ष मैले काम गरेँ यहाँ राष्ट्रिय आचारमा भान्जीको मुखमा कहिले पनि त्यस्तो निराशपना जहिले पनि उज्यालो यस्तो किन भान्जी भन्नुहुन्थ्यो मैले भने मामा म कहिले पनि सोच्दिनँ कहिले पनि दिगदार हुँदिनँ म कर्मलाई असाध्य माने मान्छे कर्ममा जे एकैचोटि नभएको छोड्दै छोड्दैन यो किन बेकारमा सोचेर बस्ने के गरेर बस्ने त्यो भएको हुनाले म सोच्दै सोच्दिनँ मामा अब जस्तो पिर्ता लाग्छ पिर्ता लाग्छ एकै क्षणमा आ न यो नसोचौँ बेकारमा यो कर्म भएको चिन्ता भएको छोड्दिनँ भनेर म त्यही भएको हुनाले मेरो कर्ममा म विश्वास गर्ने भएको हुनाले म असाध्यै मलाई यो सोच्ने सोच्ने कसैलाई डिप्रेसनमा आउने कहिले भएन भुवन भाग्यमा विश्वास गर्छिन् कर्मलाई पूजा गर्छिन् र मान्छन् मनैदेखि असल कर्मको कालान्तरमा मिठो फल पाइन्छ भन्नेमा यिनी विश्वस्त छिन् दुःख अनि सुख जीवनको भाग बखो झैँ लाग्छ यिनलाई अर्को लेखिएको कुरा मेटिन्न भन्ने विश्वासले यिनलाई बाँधेको छ कतै एउटा कुरा म के विश्वास गर्छु भने जे लेखेको छ त्यो नभएकन हुँदै हुँदैन म कर्मलाई असाध्यै मान्छु बहिनी अरूले भन्छ अरूलाई भन्छ म कर्मलाई मान्छु कर्ममा जति लेखेको कुरो नभएकन छोड्दै छोड्दैन भन्ने कुरा जस्तो भनौँ न रिस मतलब दुःख सुख भनेको जिन्दगीमा सबैलाई पर्छ है तैपनि म दुःख परे पनि सुख परे पनि यो कर्म लेखेको कुरा चिज हो किन बेकारमा सुख पनि किन हाँस्ने दुःख पनि किन रुने आ ठिक छ भनौँ म चाहिँ मनले असाध्य म ऊ गरेर बाँधेर बस्ने त्यस कारणले गर्दामा मैले चाहिँ त्यो चाहिँ के अरे यो नाच्ने गाउने यस्तो धेरै सङ्घर्ष गर्दा गर्दा पनि मैले कुनै मनमा कुनै पीर ताप चाहिँ भएन आफ्नो युगमा हरेक कलाकारले आँखाको भाव भक्तिले अभिनय गर्ने गरेको यिनी सम्झिन्छन् त्यति बेला न त अहिलेको जस्तो ग्ल्यामरस लुगा लगाइन्थ्यो न त हाउभाउ नै हुन्थे समाजका कथा व्यथा हुन्थे चलचित्रले एउटा समाज पस्किन्थ्यो अहिले त्यस्तो परिवेश बदलिएको यिनको तर्क छ छोपिएको जमानाबाट उदाङ्गिएको जमानासम्म आइपुग्दा कैयौँ राम्रा परिवर्तन त भएका छन् तर कैयौँ परिवर्तनले नकारात्मक प्रवृत्ति हावी भएको अनुभूति यिनले गरेकी छिन् पर्ने थियो त्यो बेला हामी छोपिएको जमाना थियो जति छोपियो उति राम्रो थियो जमाना अर्कै थियो हेर्ने आँखै अर्कै थियो सोच्ने अब हाम्रो मगजै अर्को थियो तर अहिले जमाना उदाङ्गेको जमाना छ अहिले उदाङ्गेको हेर्ने मान्छेलाई आँखा थियो त्यो भइसक्यो त्यस कारणले गर्दा जमाना अनुसारको त्यो बेला त्यही ठिक थियो अब अहिले चाहिँ उदाङ्गेको जमाना छ जति उदाङ्गे उति राम्रो भन्छन् अभिनयको सुर्किनो बलियो बनाउँदा बनाउँदै भुवनको पढाइको पाटो छुटिसकेको थियो जसप्रति आजका दिनसम्म पनि भुवन गुनासो गर्छिन् तब त आफ्नो जस्तै नियति अरूले भोग्न नपरोस् भनेर नवप्रवेशी कलाकारलाई पढाइ सकेर मात्रै कलाको नसामा होमिन यिनी सुझाउँछिन् बच्चाको कुरा हुने ठिक बच्चामा हामीलाई त कसैले त्यो बेला त पैसा पनि कुरा थिएन होइन डबलीमा नाचिन्थ्यो कहीँ नाचिन्थ्यो अनि जेरी सुवारी खानिन्थ्यो आलुको अचार तरकारी खानिन्थ्यो त्यसमा मक्क हामी बच्चाहरू है त्यो भएको हुनाले नि त्यो गर्छ नसा जस्तो नि भयो म के भन्छु भने त्यसैले मैले अहिले पछि दिन्छु अब हामी यो कला क्षेत्रमा आउँ कि नआउँ भने इन्टरभ्यू हुन्थ्यो नि म के भन्थेँ भने होइन नभए पहिले पढ किनभने पढ्यो पढ्नुभन्दा अगाडि तिमीले यो नाच्यो भने त्यो नसा आउँछ तिमी पढ्नै सक्थेनौ किन त्यो लागु पदार्थ जस्तो हो आधा शताब्दीभन्दा लामो समय चलचित्र कर्म गर्दै आइरहेकी भुवनलाई चलचित्र क्षेत्रबाटै विरक्त लाग्यो केही वर्ष पहिले भुवन कला क्षेत्रबाट क्रमशः ओझेल पर्दै गइन् कारण थियो कथा बिनाका बेतुकका चलचित्र जसले यिनी कलाकारकै अपमान भएको बोध गर्थिन् पहिले हामीहरू फिल्म जमानामा फिल्म भन्दाखेरि एउटा कथामा फिल्म भन्थ्यो एउटा कथा हुन्थ्यो कि जसले सम्झ मान्छे सम्झन्थ्यो यो फिल्म यस्तो हो गाना पुजेर पहिले पहिले गानेर अहिले पनि सम्झिन्छ हामी गीतहरू कति कथा हुन्थ्यो त्यस्तै किसिमको
त्यसमा स्क्रिप्ट पनि कथा हुन्थ्यो. त्यो भएको हुनाले त्यो बेलामा आमा दिदी बहिनी बाबुजू को हुनुपर्ने समाजमा जति जे लिएका थियो त्यो सबै त्यो फिल्ममा आबद्ध हुन्थ्यो. त्यस्तो फिल्म बन्थ्यो. त्यसपछिबाट 81 फिल्म फड्को माऱ्यो कि त्यसले स्क्रिप्ट पनि नभएको कारण नै मान्छेहरू 2 घन्टाको इन्टरटेनमेन्टको निम्ति फिल्म बनाउने भए. जस्तो भनौँ न कहिले कहिले यो आजभन्दा 8-9 वर्ष गएको थियो र एउटा मनमा पनि लाग्यो हेतिर यो लाइनमा किन बसेँ यस्तो भने मनमा लाग्यो. जुन बेलामा चाहिँ एउटा चाहिँ अलिकति भलगर एक्टिभ फिल्म पनि बन्यो त्यो बेलामा है चाहिँ मनमा अलिक पत्यातिरकै यो लाइनमा किन बसे भने पनि यस्तो फिल्म पनि बन्ने रहेछ काठमाडौँमा नेपालमा भन्ने कुरा पनि भयो है. त्यस किसिमको पनि फिल्म बन्यो. अहिले पुनः नेपाली सिने जगतमा परिवर्तन देखा परेको र यथार्थपरक चलचित्र बन्न थालेको हो कि भन्ने भान यिनलाई परेको छ. तब त आफ्नै ब्यानरबाट भुवनले साइनो भन्ने चलचित्र निर्माण गरिन् र निर्मात्रीको रूपमा पदार्पण पनि गरिन्. 5 दशक भइसक्यो फिल्म लाइनमा बसेको. फिल्म लाइन के हो भन्ने कुरा थाहा भइहाल्यो. आफूले एक्टिङ गरेर फिल्म पनि एउटा प्रड्युस गरेर कस्तो रहेछ इन्डस्ट्री भन्ने कुरा थाहा पाइन्छ नि भनेर मैले एउटा चाहिँ के अरे एउटा चन्द्रविनायक प्रोडक्सन एउटा खोलेँ. किनभने नि किन खोलेको भने नि एउटा कुरा फिल्म बनाउने, अर्को कुरा आफू पनि त्यो आबद्ध भयो नि, नाम भयो नि, आफू पनि त्यो रोल त गर्न पाइयो नि. आमाको रोल भयो, बजेको रोल पछि जस्तो यो मेरो साइनो भन्ने फिल्म मैले निर्माण गरेँ तर मैले यसमा आमाको रोल सानो रोल गरेको छु नि किनकि मैले फिल्ममा देखा परेँ नि. त्यो बाध्यताले गर्दाखेरि पनि एउटा कुरा फिल्म बनाउँछु, एउटा कस्तो एउटा राम्रो एउटा सब्जेक्टमा फिल्म बनाउँछु भन्ने कुरा पनि थियो. त्यो लिएँ. अर्को कुरा अब आफू आबद्ध पनि भएँ, आफू काम पनि आइरह्यो, जसमा भएको हुँदा त्यो फिल्म बनाएँ मैले. जीवन सङ्घर्षको पर्यायवाची हो भन्ने युक्तिलाई माने कि भुवन लोभ मोह क्रोध त्याग्न सके जीवन सुन्दर हुने तर्क गर्छिन् र आफ्नो सफलताको सूत्र पनि यिनै कुरालाई मान्छन्. जिन्दगीमा सङ्घर्ष हो, यसमा कुनै पनि पिर मान्नु पर्दैन. सङ्घर्ष गरेर सङ्घर्षलाई आफ्नो किसिमले जितेर लैजानुपर्छ. त्यही भएको हुनाले केही यस मनमा पिर्सी केही नमान्ने कर्मलाई चाहिँ मान्नुपर्छ. र मलाई एउटा कुरा कस्तो एउटा मलाई अचम्म लाग्छ. म आफूलाई मान भनेको हो कि मलाई रिस भने उठ्दै उठ्दैन धेरैसो है, र लोभ भनेर लाग्दैन मलाई. लोभ अँ कहिले लागेन मलाई. सकेसम्म म कसैलाई ठुलो वचन नराम्रो वचन चाहिँ मलाई बोल्न मन लाग्दैन. अहिलेसम्म बोलेको पनि छैन जस्तो लाग्छ मलाई इन्डस्ट्रीमा पनि. अब त्यो त मेरो इतिहासमा नाम लेख्नु नै एउटा मेरो लागि त धेरै ठुलो गर्वको कुरा हो नि त. मलाई आफूलाई म आफू धेरै प्राउड हुन्छु. म त्यो चान्स पाउनु र मैले काम पनि गर्नु पाऊँ, मेरो इतिहासमा नाम लेख्नु, त्यो पनि मेरो आफ्नो आफूलाई म धेरै भाग्यमान ठान्छु. हौस् त श्रोता, कार्यक्रम इन्द्रेणी अन्तर्गत सङ्घर्षको कथाको आजको निर्धारित समय यही सकिएको छ. अर्को मङ्गलबार यस्तै सङ्घर्षशील व्यक्तिको जीवन वृत्त लिएर उपस्थित हुने नै छौ. तबसम्मलाई न्यूज डेस्कका सम्पूर्ण सहकर्मीसँगै म इन्द्रलक्ष्मी बिदा हुन्छु. नमस्कार, शुभरात्री.